यो चाहिँ ठेक्का घटेर लिने र चाहिँ यो र चाहिँ समयमा काम नहुने यो पनि समस्या छ. ठेक्का लागिसक्छ राइट अफ वे क्लियर हुँदैन त्यो पनि समस्या छ. युटिलिटी रिलोकेट हुँदैन त्यो समस्या छ. ठेक्का लागिसक्यो इआइए आइएको काम अब सुरु हुन्छ त्यो समस्या छ. काम भएको छ त्यसको चाहिँ यो सबै बिल भरपाइ फरफा र भुक्तानीका क्षेत्रमा कतिपय समस्याहरू छन्. यी अनगिन्ती समस्याहरूको चाङमा हाम्रो निर्माण उद्योग परेको छ भन्ने कुरा मैले महसुस गरेको छु. र अहिले म यहाँलाई के भन्न चाहन्छु भने अब हामी यो समस्याको आगो तापेर बस्ने पक्षमा छैनौँ. समस्याको आगो तापेर बस्ने होइन, समस्याको आगो निभाउने हो. त्यो सोचमा चाहिँ सरकार छ अहिले. अब तपाईँहरूलाई सुरुमै योभन्दा कतिको पत्ता लाग्छ थाहा छैन होइन, तर म यहाँहरूलाई दृढताका साथ भन्छु कि हामी समस्याको आगो तापेर बस्दैनौँ. एक एक समस्याको समाधान गर्दै जान्छौँ. अहिले चाहिँ हामीले सुरु गरेको के हो भनेदेखि तपाईँहरूको समस्यामध्ये भुक्तानीको समस्या भन्ने भयो. भुक्तानीको समस्या डेलिगेसनमा पनि आएको छ, भुक्तानीको समस्या मिडियामा पनि आएको छ, भुक्तानीको समस्या चाहिँ सबैतिर चाहिँ अब चाहिँ चर्चामा छ. भनेपछि यसले एउटा मनोवैज्ञानिक रूपमा पनि के गयो भनेदेखि राज्यले काम लगाउँछ भुक्तानी दिँदैन अथवा भुक्तानी दिन सक्दैन भनेपछि राज्य त्यति निरीय भएको हो त, अथवा त्यो भनेदेखि त धेरै सिरियस समस्या भयो भन्ने खालको मनोवैज्ञानिक रूपमा यस खालका समस्याहरू पनि देखिएका छन्. त्यसले गर्दाखेरि अहिले चाहिँ यो भुक्तानीलाई मैले चाहिँ प्राथमिकतामा राखेर सोचिरह मैले अघि पनि भर्खर तपाईँहरू यहाँ आउनुभन्दा अगाडि मैले चाहिँ यो पूर्वाधार निर्माणसँग जोडिएका मन्त्रालयका सचिवहरूलाई राखेर यहाँ मैले मिटिङ गरिरहेको थिएँ. भौतिक योजना, सहरी विकास, खानेपानी, सिँचाइ, जलस्रोत लगायतका सचिवहरूलाई राखेर मैले सचिव सहसचिवहरूलाई राखेर छलफल गरिरहेको थिएँ. र अहिले चाहिँ म भुक्तानीको बारेमा हामी कुन टुङ्गा छौँ भनेदेखि यो बिना विलम्ब भुक्तानी हुन्छ. यहीँ मैले चाहिँ अघि ठाउँका ठाउँ साथीलाई अब यसरी भुक्तानी दिने भनेर मैले पठाएको छु. अब भुक्तानी दिँदाखेरिमा त भुक्तानी क्लेम गर्नेले पनि त प्रक्रियासम्म ढङ्गले गर्नु पऱ्यो होइन, त्यो त परि नै हाम्रा कानुनी बन्दोबस्तलाई फलो गरेर क्लेम गर्नु पऱ्यो. तर भुक्तानी दिने कुरामा सम्पन्न भएको कामको भुक्तानी दिने कुरामा विलम्ब गर्नु हुँदैन. त्यसले एकातिर निर्माण व्यवसायहरू निरुत्साहित भए, उनीहरू समस्यामा परे, अर्कातर्फ के हो भने आम जनसमुदायमा पनि एउटा नकारात्मक सन्देश गयो कि राज्यले भुक्तानी पनि दिँदैन, काम लगाउँछ भुक्तानी दिँदैन भन्ने कुरा त सिरियस कुरा भयो. त्यस कारणले यहाँबाट हामीले समस्याको समाधान गर्न यहाँबाट सुरु गरौँ भन्ने हिसाबले कुराकानी साथीहरूलाई मैले भनेर पठाएको छु. भुक्तानी रोकिँदैन. अब यस सन्दर्भमा अब मैले सोधेँ कि बाहिर त 60 अर्ब 70 अर्ब 75 अर्ब छ भन्ने पनि आइरहेको छ नि त, तर चाहिँ त्यो फिगरको बारेमा भने अलिकति फरक रहेछ. तपाईँहरूले कति बुझ्नुभएको छ बाँकी भनेर? अहिले अस्ति 35 अर्ब रुपियाँ उहाँहरूले माग गर्नुभएको थियो विभिन्न विकास मन्त्रालयहरूले, त्यसमध्ये लगभग 15 अर्ब रुपियाँ जति चाहिँ प्राप्त भयो. मेरो विचारमा अहिले 20 अर्ब रुपियाँ चाहिँ भुक्तानी बाँकी हो. ठिकै, तपाईँ मोटामोटी अघि हामी बसेर सबै हिसाब गऱ्यौँ, हिसाब गर्दाखेरि 20 अर्ब पनि रहन्छ, बढीमा 15 अर्ब चाहिँ भुक्तानी दिनु बाँकी रहेछ. मैले मन्त्रालयको सोद्धाखेरि हजुर मन्त्री यसमा चाहिँ के छ, ठिक छ, बिलै बनाउनु भएको छ नि, पैसा आएको छैन अहिले बिल नबनाउने. होइन होइन, मैले त्यो मैले त सबै एक्चुअल उनी लिएर आउनुहोस् भनेको छु. त्यसले गर्दाखेरि त्यो खालको कुरा छ. जियोस अब भुक्तानी दिने कुरामा विलम्ब हुँदैन.